धन्दा, कोहीलाई केको धन्दा, घर ज्वाइँलाई खानको धन्दा भने जस्तो प्रधानमन्त्रीज्यूलाई एक सूत्रीय ध्यान नरहेछ। त्यसै कोरोनाको कहर केपी र विद्यालय चुनावको रहर के मङ्सिर र कार्तिकमा चुनाव हुने अवस्था छ। एउटा मतदाता जो आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी छोरा भतिजा कसैलाई जलाएर भोट हाल्न जाने त्यही दिन उसको सन्तान मरिरहेको हुन्छ, चिता जलिरहेको हुन्छ भन्थ्यो। अनि आफ्नो सन्तति तपाईले माधव नेपाल प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो, तपाईको यो भविष्यवाणी त यति कुरा तपाईलाई भएर कुनै सबै मण्डलीहरू यो सरकार विरुद्ध जाइ लाग्दाखेरि हामी सहसा 37 साल जस्तो भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता लिएर अगाडि बढेका थियौँ। केन्द्रीय सदस्य पद चाहिँ छाड्नु परेको हुँदा केपी ओलीले हटाउँदा तपाईलाई केपी ओली प्रति एकदम रिस उठ्यो। भाडमा जाओस् त्यस्तो केन्द्रीय सदस्यको पद, फुटबल जस्तो एक लात्ती हानेर उता पुर्याइदिन्छु। धेरै इतिहास मदन भण्डारी जननेता कमरेड मदन भण्डारी कहिले पनि सत्तामा पुग्नु भएन, पुष्पलाल त सांसद पनि बन्नु भएन। तर आज सिंहदरबारमा फोटो टाँसिएका पूर्व प्रधानमन्त्रीहरू कहाँ छन्? हाम्रो बीचमा कुराकानी गर्नको लागि सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। म सामाजिक अभियन्ता भइखाएको छैन, मान वा नमान मैतेर मेहमान शैलीको अहङ्कार र मदे मातिएको छैन। म मानवतावादी मान्छे हुँ र राजनीतिकर्मी हुँ। तपाईँलाई राजनीतिकर्मी भनेन, प्रष्टवक्ता भनेन, युवा नेता भनेन भनेर चित्त दुखाइ गर्नुभयो छैन। म प्रशंसाको पुष्पवृष्टि गर्नुहोस्, पुष्पक विमान ल्याएर भन्ने खालको मान्छे होइन। जे हो त्यो यथार्थ बोल्नुहोस्। आराम त हुनुहुन्छ? सन्चै छु। बरु तपाईँलाई कस्तो छ? अक्सिजन ल्याइदिनु पर्ने हो कि औषधिको जो गरिदिनु पर्ने हो कि तपाईँहरूलाई? तपाईँ त जहाँ पनि जानुहुन्छ त्यही भएर मान्छेहरू तपाईँको सङ्गत गर्न अहिले डराखान भन्ने कुरा छ। एउटा कुरा तपाईँलाई म ख्याल गरौँ कि हुन त म एउटा बाघ चरित्रको मान्छे हुँ। बस्छु म एउटा स्याल भन्ने ज्याद्रो प्राणी हुन्छ जो आफै रेबिज लिएर हिँडेको हुन्छ। उसले कसैलाई टोक्यो भने रेबिज लाग्छ, तर उसलाई कहिल्यै रेबिज लाग्दैन। यो कोरोना भन्ने ज्याद्रो जन्तुले चाहिँ मलाई अझै मिसकल पनि हान्न सक्दैन, नेटवर्कै छैन उसको लागि। भनेपछि तपाईँले त्यस्तै तरिकाले आफूलाई तुलना गर्दा तपाईँलाई कहिले कोरोना लाग्दैन भन्नु खोज्नु? एउटा कुरा याद गर्नु होला, पुण्य गौतमले आलोचनालाई आलोचना र आलोचकलाई आलोचक सभा पचाउँछ भन्दैमा जथाभावी कुरा नगर्नुहोस्, सिधा पोइन्टमा आउनुहोस्, प्रश्नमा जानुहोस्। ल ठिकै छ, ती भनेका अलिकति वार्मअपका कुराहरू भयो। अब चाहिँ हामी पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भइरहेको छ यो विषयमा पुण्य गौतमले पनि दरोखरो तर्क राख्दै आउनु भएको छ। अलिकति मेरो पनि चर्को स्वर भयो, यो पोलिटिकल घटनाक्रमले मलाई पनि चर्क आयो होइन। संसद त फेरि विघटन भयो। पहिलो विघटनमा त तपाईँहरू निकै सडकमा कुर्लिनु भएको थियो, तपाईँ पनि भाटासाटा खानुभयो, कहिलेकाहीँ दुखिया जस्तो नि गर्नुभयो, साँच्चै दुखिया पनि होला, चोटपटक पनि लागेको थियो अलिअलि होइन, डामसाम पनि थियो। यसपल्ट के हुन्छ, कोरोना गर्ने बढ्दछ र राजनीतिक घटनाक्रम नै अझै बढाएको छ। संसद विघटन दोस्रोचोटि भइरहेको छ। तपाईँलाई खुसी लागेको छ कि दुःख लागेको छ कि केपी ओलीप्रति अत्यन्तै रिस राग छ तपाईँको? न रिस छ न राग छ। म यथार्थवादी मान्छे हुँ र ओखलढुङ्गा जिल्लामा हाम्रा एकजना कविले मेरो प्यारो ओखलढुङ्गा भन्दै कविता लेखेको ओखलढुङ्गामा एउटा रुम्जाटार भन्ने ठाउँ रहेछ। जताबाट घुमे पनि त्यही रुम्जाटारमा पुगिँदो रहेछ। यता चोर बाटो छ, उता जस्केलो छ, के छ भनेपछि त्यस्तै घुम्दै फिर्दै रुम्जाटार भने जस्तो कोहीलाई केको धन्दा, कोहीलाई केको धन्दा, घर ज्वाइँलाई खानको धन्दा भने जस्तो प्रधानमन्त्रीज्यूलाई एक सूत्रीय ध्यान नरहेछ। कसरी हुन्छ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी पास गर्न नदिएको संसद कसरी विघटन गर्ने, कसरी अब नजाने चुनावको डम्फु बजाउने, एकतारे बजाउने, रोम जलिरहेछ, निरोले बाँसुरी फुकिरहेछ भने जस्तै यो देश कोरोनाको कहरले आक्रान्त छ। अनि मानिसहरू भन्न लागेका छन् देशलाई कोरोनाको कहर केपी र विद्यालय चुनावको रहर के मङ्सिर र कार्तिकमा चुनाव हुने अवस्था छ। मान्छेहरू देश आज नेपाल आमाले आफ्ना बहुमूल्य सन्ततिहरू गुमाएर देश बरखी बारिरहेको छ। मान्छेहरू आँसुको तलाउमा डुबेका छन्। यतिखेर कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानको धन्दा भने जस्तो प्रधानमन्त्रीज्यूले चुनावको नहुने चुनावको राग लाप्नु भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू भनेर त्यो कुर्सीलाई त सम्मान गर्नु पर्ला। अहिलेसम्म टेक्निकली उहाँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ। म करजोरी बिन्ती गर्न चाहन्छु, कृपया कोरोना विरुद्ध राष्ट्रिय महासङ्ग्राम लडाइँको घोषणा गरौँ। कोरोना विरुद्ध एक ढिक्का हौँ। जिउ रहे घिउ खाइन्छ के
एउटा मतदाता जो आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी छोरा भतिजा कसैलाई जलाएर भोट हाल्न जाने त्यही दिन उसको सन्तान मरिरहेको हुन्छ, चिता जलिरहेको हुन्छ। अनि आफ्नो सन्ततिलाई आफ्नो सन्तानलाई अक्सिजनको सिलिन्डर खोज्न जाने कि चुनावमा भोट हाल्न जाने, खोइ संवेदना। भनेपछि जानी जानी चुनाव हुँदैन तर सत्ता लम्ब्याउनुको लागि मात्रै ओलीले यो गरिरह हो। अवश्य पनि चुनाव हुने स्थिति छ, तपाईँ देख्नुहुन्छ आज कस्तो स्थिति छ देशमा। हो हिजो अलिकति होस्याङ्गे स्वभावको शेरबहादुरजीले हडबड गर्नुभयो, सायद सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई भावी प्रधानमन्त्रीको रूपमा अब बहुमतको प्रधानमन्त्रीको रूपमा सेलेक्सन गरेको भए सबैको मत रहन्थ्यो। योगेश भट्टराईजी लगायत सबै साथीभाइहरूले, नेकपा एमालेका साथीभाइहरूले त्यसलाई समर्थन गर्थे र सायद बहुमतको सरकार पनि बन्थ्यो। मेरै अन्तर्वार्तामा तपाईँले माधव नेपाल प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो, तपाईँको यो भविष्यवाणी त फेल खायो। होइन किन हतार गर्नुहुन्छ भने हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। मेरो भविष्यवाणीको विषयमा तपाईँलाई चिन्ता र सरकार खसखस किन? मलाई 5 वर्षको उमेरमा रिठे झाँक्री बनाएर बनझाँक्रीले पठाएको छैन र म कुनै पात्र पल्टाउने ज्योतिष पनि होइन। मैले राजनीतिक एनालाइसिस गर्ने हो र मेरो अहिले पनि कथन के छ भने यो देशलाई सङ्कटको बेडाबाट पार लगाउने कोही व्यक्ति छ भने त्यो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा तपाईँलाई नि फाइदा हुने, तपाईँ निकट व्यक्तित्व हुनुहुन्थ्यो, अरू पनि कोही निकटहरू थिए तपाईँलाई चिनी जानेको, त्यही भएर तपाईँ पनि मुख मिठाईको लाइनमा हुनुहुन्थ्यो कि माधव नेपाल प्रधानमन्त्री। कठै बरा बिचरा पुण्य गौतम नाफा र घाटाको हिसाब किताब गरेर हसबस्स बस्ने मान्छे होइन। माफ गर्नु होला, मारवाडी समुदायलाई सम्मान गर्छु, देशभक्त मारवाडीलाई। वीरगञ्जमा एकजना मारवाडी हुनुहुन्थ्यो, झन्डै 200 केजी जतिको। उहाँलाई अब दिसा पिसाब गराउनु पनि, टोइलेट लान पनि होस्टे हैसे भन्दै कन्दै 2 जनाले लानु पर्थ्यो। उहाँ चाहिँ यसो गर्नुहुन्थ्यो क्या, उहाँले आफ्नो कारिन्दा मुन्सी राख्नु भएको थियो, कपडाको ठुलो दोकान थियो। अनि त्यो कारिन्दाले कहिलेकाहीँ कैँची मार्छ भने त थाहा छ नि तपाईँलाई, यसो आनासुकी खल्तीमा राखिहाल्दो रहेछ, त्यता त्यो कन्तुरमा खसाल्नु पर्ने आफ्नो खल्तीमा खसाल्दो रहेछ। अनि त्यो उहाँ चाहिँ विशाल कायको अजङ्ग भीमसेन ज्यान गरेको उहाँ महानुभाव चाहिँ मारवाडी महानुभाव चाहिँ निराए जस्तो। अब उहाँले श्वास प्रश्वास गर्दा पनि यसो बाघहरू पनि तर्सिन्थे, घर गरेर आवाज आउँथ्यो। उहाँले चाहिँ त्यो आँखाको ढक्कन अलिकति खोलेर चियाउनु हुँदो रहेछ कि यसले कतातिर आनासुकी मानामुठी गडबड गर्छ भने जस्तै प्रधानमन्त्रीज्यू तपाईँ हरेकका कमजोरीहरूलाई त्यही मारवाडीले जस्तो निराए जस्तो अभिनय गरेर हेरिरहनु भएको छ, माइक्रोस्कोप लगाउनु भएको छ। र यहाँलाई म भन्न चाहन्छु, पार्टीलाई एकताबद्ध कसरी गर्ने, कोरोनाको कहर विरुद्ध कसरी लड्ने, यही हातहरू हुन् जसले 10-15 वटा अक्सिजनको सिलिन्डर बिरामीका पठाउने प्रबन्ध गर्यो। अहिले पनि कुशलजी, म, सञ्जीवजी, तपाईँहरू पत्रकार मित्रहरू हामी एक ढिक्का भएर कोरोनाको कहर विरुद्ध लडेका छौँ। तर प्रधानमन्त्रीज्यू तपाईँको छोरो छैनन् होला, छोरी छैनन् होला। आज आर्यघाटमा जलिरहेका ती चिताहरू हेर्दा तपाईँको मन रुँदैन र? ती आमा जसको अमूल्य छोरो आफ्नो काखबाट लुटिएको छ त्यो हेर्दा के तपाईँलाई चिन्ता लाग्दैन? सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घर जलिरहँदा म कसरी निदाउन सक्छु। अब यो हुँदै नहुने चुनावको डम्फु बजाएर रोमन सम्राट निरोले जस्तो रोम जल्दा एकदम मजासँग रूपक बाँसुरीले जस्तै बाँसुरी बजाएर यो नहुने चुनावको डम्फु किन बजाउनुहुन्छ? सत्ता लम्ब्याउने कोसिस किन गर्नुहुन्छ? अनि उहाँ केही भनौँ भने भाइयोमा भाइ लिराम भन्दै राष्ट्रपति महोदय किन आउनुहुन्छ? जननेताको मदन भण्डारीको विधवा हुनुहुन्छ, उहाँ बिरामी कहाँ पुर्याउनु भयो होला, तर त्यो आफ्नै ठाउँमा छ। तर सरकारले केही गरेको छैन। तपाईँले यति धेरै 20 बाँड किन कि माधव नेपाल प्रधानमन्त्री भयो भने मेरो सपना ठुलो थियो, त्यो सपना पुरा हुन्थ्यो भन्ने थियो। अब माधव नेपाल प्रधानमन्त्री हुने सपना चकनाचुर भएपछि तपाईँको नि सपना चकनाचुर भएर यति 20 बाँड गरिरहनु भएको। ए सर, मलाई त्यस्ता कुनै यात्रा सपनाहरूको मलामी बन्नु छैन, म जन्ती पनि बन्नु छैन, मलाई जन्ते बाख्रो खानु पनि छैन र कसैको बेसुरा रागमा मैले देउसीराम भैलीराम भन्नु पनि छैन। जसो जसो बाहुन बाजे उसे उसे सह हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियर न्यू क्लोथको बादशाह नाङ्गे घुमे पनि वाह क्या मजाको रेशमी कपडा लगाएको, सरकार भन्दै स्यालुट गर्नु पनि छैन। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, कुनै सबै मण्डलीहरू यो सरकार विरुद्ध जाइ लाग्दाखेरि
हामी सहसा 37 साल जस्तो भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता लिएर अगाडि बढेका थियो। हरेक इन्टरभ्यू डायलग किन भन्नुहुन्छ तपाईँ? हरेक पो छैन, 1 महिना जति भएछ यो नभनेको। तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। केही सिग्नेचर स्टेटमेन्टहरू हुन्छ, अरू त मेरो केही पनि दोहोरिँदैन, तपाईँलाई थाहा छ। र याद गर्नु होला, फेरि दोहोऱ्याए नभन्नुहोस्। चाणक्य नीति भन्दा पनि कन्स्पिरेसी थ्योरीमा मेकियावेली र रबर्ट ग्रीनको थ्योरी ज्याद्रो छ। साम दाम दण्ड भेद नीति पेलपाल झेलझाल ठेलठाल गरेर नेपाली जनताको आँखामा छारो हाल्दा राष्ट्रवादी स्टन्ट गर्न त सजिलो छ। नेकपा एमालेलाई एक डिक्का कसरी बनाउने, माओवादी केन्द्रलाई पनि मोर्चामा कसरी जोड्ने, कसरी एकताबद्ध ढङ्गले जाने, देश र जनताको सेवा गर्ने कसरी, मतलब छैन। हृदय नै नभएका मन्त्री, हृदय स्थिर पार्टी लुटको धन्दा चलाइरहेका छन्। भ्रष्टाचारको 101 डिग्री लिएर बसेका सरकारको मन्त्रीहरू के हेरिरहनु भएको छ। एकताको पहल हामीले खुब गर्यौँ। म पनि एउटा भिक्टिम मध्येको एक हो। 2075 सालमा मेरो फेसबुकको स्ट्याटस पनि तपाईँले हेर्नुभएको छ। 75 सालमा जब पार्टी नेकपा बन्यो, एक डिक्का हुँदा मैले शपथ पत्रमा हस्ताक्षर गरेको थिएँ। तत्कालीन नेकपाको 443 केन्द्रीय सदस्यमध्ये एक म हुँ। म कालकुट विष महादेवले खाएर नीलकण्ठ भएका थिए। आधुनिक महादेव जस्तै बनेर अपमानहरू पचाएँ, तैपनि सरकारले गतिलो कदम उठाएन। दुर्भाग्यवश अहिले कोरोनाको यो कहरको बिचमा रातो दिन मन्त्रीहरू जनताको बिचमा हुनु पर्थ्यो। हामी आफ्नो जीवनमा दाउमा लगाएर रविजी पनि खटिरहनु भएको छ। केन्द्रीय सदस्य पद चाहिँ छाड्नु परेको हुँदा केपी ओलीले हटाउँदा तपाईँलाई केपी ओली प्रति एकदम रिस उठ्यो। भाडमा जाओस् त्यस्तो केन्द्रीय सदस्यको पद। फुटबल जस्तो एक लात्ती हानेर उता पुऱ्याइदिन्छु, धेरै रिस उठ्यो। अनि खालि के केन्द्रीय सदस्य बनाएको थियो मलाई हटायो भनेर भन्नुहुन्छ त? आज ती केन्द्रीय सदस्यहरू कहाँ छन्? मेरो वास्तवमा इतिहासको मूल्याङ्कन हुनु पर्यो नि। 2045 सालमा अन्डरग्राड सभामा सङ्गठित भएर 2046 सालमा मण्डलीको चड्कन चिउरा खाएर पोलिटिकल साइन्सको PhD स्तर बनाएर त्यसपछि 48 सालको पार्टी सदस्य भएर कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य भइसकेको मान्छेलाई बालको खाल उतार्ने अनि पहिला जाने पाम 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 भन्दै छमछमी नाच्ने, यो रेडियो नेपाल हो। अब फलानीबाट समाचार सुन्नुहोस् भन्नेलाई राष्ट्रिय सभामा लाने। हामी जस्तो एउटा क्षेत्रमा, कलाकारिता क्षेत्रमा, गायनको क्षेत्रमा विशिष्ट योगदान छ। पुण्य गौतमको चाहिँ के योगदान छ र खालि PhD भन्नुहुन्छ, त्यही कारणले तपाईँ सांसद मन्त्री बन्न पर्ने? अनि त्यसो भए त अब चित्रकारलाई पनि ल्याउनु पर्यो, कलाकारलाई पनि ल्याउनु पर्यो, पाइलटहरूलाई पनि ल्याउनु पर्यो। हरेक फिल्डका विशिष्ट मान्छे ल्याएर राजनीतिक अखडा भरिभराउ गर्नु पर्यो। अनि राजनीति गर्ने चाहिँ कसले? राजनीति कर्मीको काम राजनीति गर्ने हो। उहाँहरूलाई बिचरा राजनीति भनेकै थाहा छैन। कता कताबाट राजनीति भनेको राज्य चलाउने नीति होला, होइन? अनि राज्य चलाउने नीतिको विषयमा नै थाहा छैन। हुनुको लागि सबै सेक्टरका मान्छेहरू आउँदा बिग्रियो चाहिँ के त? सबै क्षेत्रको विकास हुनु परेन? उहाँ जस्ता बिचराहरूको म आलोचना गर्न चाहन्दिनँ। किनभने आलोचना गर्नुभयो? किनभने म तपाईँलाई भन्छु, कुनै बेला शत्रुघ्न सिन्हाको बारेमा कालो चस्मा लगाएर चट्ट उनी सभामा जान्थे, खामोस भनेर चस्मा झिक्दा सिङ्गो सहर पागल भएर ताली बजाउँथ्यो। त्यो देखाएर कसैले मोदीलाई भन्यो, हेर भाइ, हिजोको फिल्म स्टार आएर राजनीतिमा मन्त्री भइसक्यो, त चाहिँ गुजरातको बन्दाकोपी खाएर मोटाएको मोटाइ छस् भन्दा मोदीको कुटिल मुस्कान अनुहारमा झुन्निएछ। यद्यपि म मोदीलाई फलो गर्दिनँ, तर राजनीतिक कर्मीको भविष्य के हुन्छ भन्ने कुरो उनले भनेका थिए। 4 दिनका चाँदनी फिर अँधेरा, झिलिक्क देखिएर मिलिक्क हराउने धुमकेतु हुन्। आज छन्, भोलि छैनन्, काजमा आएका हुन्। आज म ती महिलाप्रति के भन्न चाहन्छु भने, महिला तथा सज्जनवृन्दप्रति, उहाँहरू पनि राजनीतिकमा मिसकल गर्न आउनु हो, स्वार्थ छैन्जेल ठिकै छ, जम्नु हो, भोलि कता लाग्नुहुन्छ? पुण्य गौतमहरू जरा हालेर बसेका छन्, यो देशको भविष्य हो। अब अलिकति यही संसद विघटनको विषयमा कुराकानी गरौँ। जस्तै हिजोको सिनारियो हेर्दै गर्दा तपाईँलाई के लागेको थियो? राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्ने, अथवा भनौँ न राष्ट्रपतिले दुवै उम्मेदवारहरू जो प्रधानमन्त्री पदको लागि संसदको हस्ताक्षर लिएर जानुभएको थियो, पत्र लिएर जानुभएको थियो, प्रधानमन्त्री ओलीले 153, विपक्षी गठबन्धनले 139, यो हिसाबले उहाँले विवेक प्रयोग गरेर कसको फर्जी मत हो के हो भन्ने हिसाबले एउटा न एउटालाई प्रधानमन्त्री बनाउने कुरा आउँछ कि भन्ने चाहिँ कतिको शङ्का थियो, आशंका थियो, अथवा यसरी विघटनै हुन्छ भन्ने के थियो? दुईटैलाई त्यो खारेज गरिदिनु भयो, होइन? के लाग्यो तपाईँलाई? यो ओली इज इक्वल टु भोली, झोली, गोली र बोली हो, यही हो।
होइन होला नि त। उहाँ त सम्माननीय प्रधानमन्त्रीज्यू फेरि भनेर हामीले मध्यरातमा सम्मान गरेका छौँ। हरेक कुराहरू जस्तो को हुन छ के हुन छ भने पनि मध्यराततिर 12 बजीतिर मात्रै निर्णय हुन्छ। हिजो पनि झन्डै 12 बजीतिर निर्णय भयो। यस्तो समय चुक घोप्ट्याए जस्तो अँध्यारो रातमा औँसीको रातमा जब तपाईँ हिँड्नुहुन्छ कालो कुकुरले आएर खुट्टा टोकेको पनि थाहा हुँदैन त्यतिखेर। त्यस्तो भुत्रिया खाजा खाने बेलामा उहाँले संसद विघटन गर्नुभयो। याद गर्नु होला, उहाँलाई लागेको होला इतिहास जित्नेहरूको घोडा हो, जो जिता वही सिकन्दर, त्यही हो अलेक्जेन्डर द ग्रेट भन्ने उहाँलाई लागेको होला। सफल हुनुभयो, त्यसो भए केपी ओलीले जित्यो, उहाँकै इतिहास रच्ने भयो नि त। इतिहास मदन भण्डारी जननेता कमरेड मदन भण्डारी कहिले पनि सत्तामा पुग्नु भएन, पुष्पलाल त सांसद पनि बन्नु भएन। तर आज सिंहदरबारमा फोटो टाँसिएका पूर्व प्रधानमन्त्रीहरू कहाँ छन्? मरिसमान सिंह टाइप गर्नुहोस्, बल्छी धुर्ने देखाउँछ। कलाकारको सम्मान होला, तर म भन्न चाहन्छु फोटो टाँस्दैमा कुनै जरुरी छैन कि तपाईँ जनताको आँखाको नाम छ नि। अरू प्रधानमन्त्री मरिजानको त ठिक छ, तपाईँलाई पो थाहा छ। अहिलेको पुस्ताले मरिचमान चिन्ह अस्वीकार गरिरहेका छन् नि त, मैले भन्न खोजेको। त्यस कारणले गर्दाखेरि इतिहासमा एउटा कुरा ख्याल गर्नुपर्छ, भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने सन् 67 मारिएका जन अफ केनेडीको विषयमा तपाईँलाई मैले भनिरहनु पर्दैन। उहाँले भन्नुभएको एउटा कुरा अझ पनि तपाईँलाई स्मरण गराउँछु, राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण सर्वोपरि भनेको नैतिकता हो। आज भ्यालुलेस पोलिटिक्स छ कि भ्यालु बेस? म भन्न चाहन्छु हो, कोरोनाको कहरको बिचमा हामी गुटुटु सडकमा तपाईँहरूले सोचे जस्तै अब उहाँले त रोग फैलाउँदै भन्नुहुन्छ। उहाँको सवालले चाहिँ रोग फैलाएन रे, अनि प्रतिपक्षले गरेको सवालले चाहिँ त्यतिखेर रोग फैलाएको। उहाँको सभामा सबै पिसिआर टेस्ट गरेका मान्छे मात्रै आएका थिए। इम्युनिटी पावर प्रतिरक्षा प्रणाली एकदम बलियो छ, यो ढङ्गले फैलेर भन्ने लागेको थिएन र फैलिहाले के अन्त अनि उहाँको दोहोरो मापदण्ड हेर्नु न, उहाँको सभामा आउने जति चाहिँ मानव 24 घन्टे पिसिआर रिपोर्ट लिएर हेर भन्दै आए जस्तै, र हाम्रो चाहिँ पिसिआर टेस्ट नगरिकन आए जस्तै। हजुर, अब अन्त्यमा आइसकेका छौँ, ठिकै छ। अब यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी जस्तो भर्खरै मात्र 5 दलको गठबन्धन, विपक्षी गठबन्धनको बैठक बस्यो होइन, अनि उहाँहरूले के निर्णय गर्नुभयो भने 149 जनाको हस्ताक्षर सहित सडकमा पनि सङ्घर्ष गर्ने र अदालत पनि जाने कुरा गर्नुभयो। तपाईँको आफ्नै छुट्टै टिम छ, तपाईँको पछाडि लाग्नेहरू पनि थुप्रै छन्। तपाईँ 5 देखि अर्को 6 दल भएर तपाईँ पनि विरोध गर्ने हो। अब म के गर्छु, जम्मै मेरो ग्रान्ड स्ट्राटेजी खोलेँ भने अहिले पुलिसकोमा 100मा फोन जान्छ र मलाई कराबजाब बनाइन्छ। त्यसकारण सबै कुरो नखोलौँ। तपाईँहरूलाई त के छ र, तपाईँहरूलाई कन्टेन्ट मिल्छ, म पुलिसको खोरमा चाकिनुपर्छ। अब म होइन, मेरो छुट्टै छ कि छैन त्यो छोडिदिनुहोस्। म पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको अविभाज्य हिस्सा हुँ, पार्टी सदस्य हुँ। अब पनि एमाले भन्न मिल्छ र? दुईटा भइसक्यो, अब एमाले भन्ने विपक्षी गठबन्धनतिर लाग्ने आफ्नै धोपालेमा नबस्नुहोस्। नेकपा एमाले अझ पनि एकताबद्ध भएर अगाडि जान्छ। नेकपा एमाले अझै पनि अब सानो समूह 33 कोटी देवता भाग्नुहोस् तै पनि नेकपा एमाले फुट्दैन। यो यस्तो ज्यादव पार्टी हो जो देश र जनताको आँखाको नानी जस्तै भएर देश र जनताको लागि काम गर्छ, र हामी माओवादी केन्द्रलाई पनि मिलाएर अगाडि बढ्छौँ। काम चाहिँ फरक फरक गर्ने, कोही यता पूर्वतिर हिँड्छ, कोही पश्चिमतिर हिँड्छ, अनि पार्टी चाहिँ एउटै कसरी भन्न सक्छ? एउटा कुरा ख्याल गर्नु होला, तपाईँको हातका 5वटा औँला समान छैनन्, तपाईँको दाजुभाइ तपाईँकै फोटोकपी छैनन्। अब त्यस कारणले गर्दाखेरि यो अड म्यान अल जस्तो कुरा नगरौँ। म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु कि राष्ट्रपति महोदय, तपाईँ यो देशको राष्ट्रपति, हेड अफ द स्टेट मात्रै होइन, जननेता कमरेड मदन भण्डारीको विधुवा पनि हुनुहुन्छ। त्यस अर्थमा तपाईँको टेबलमा जो पुगेको छ, जसपाले यो देशलाई विखण्डन गर्ने मालताल बोकेर हिँडेको छ, बहुराष्ट्रिय राज्यको वकालत गरिरहेको छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गर्नुपर्छ भनेर संविधान एमेन्डमेन्ट गर्ने कुरा गरेको छ। अब यस्तो स्थिति ल्याउन खोज्दैछ जस्तो अहिले अध्यादेशको धारा 11 को 3, 4 र 5 मा भएको प्रावधान अनुसार मानौ भोलि राहुल गान्धीसँग कुनै नेपालकी चेलीले के अरे वंशजवाला चेलीले लिभिङ टुगेदर बसिन् र त्यहाँबाट सन्तान जन्मियो भने त्यो यो देशको वंशजको नागरिक भएर भोलि राष्ट्रपति प्रधानमन्त्री हुन सक्छ। डोनाल्ड ट्रम्पको नाति कुनै नेपाली चेलीसँग बसेर बतासे सन्तान जन्मियो भने त्यसमा सामदाम दण्डभेद नीति आदि इत्यादि प्रयोग गरेर भोलि नेपालको सत्तामा राष्ट्रपति प्रधानमन्त्री प्रधान सेनापति बनाइन सक्छ। यस्तो अवस्थामा अब व्यवहारिक से छोड़िएका यूपी बिहारतिरका जब तक रहेगा बिहार में
र अरू तब तक रहेका समस्यामा आलुका अवैध सन्तानहरू यहाँ आएर भरिभराउ भयो भने पनि तिनीहरू यो देशको राष्ट्रपति प्रधानमन्त्री हुन पाउँदैछन्। यो देशको सिक्किमीकरण फिजीकरण गर्ने यो देशको राष्ट्रिय समाप्त गर्ने हो। यो कुरोको अध्यादेश वा विधेयक ल्याउनको लागि नेपाली काङ्ग्रेस कम्मर कसेर लागेको थियो। हामीले रोकेका थियौँ। यो जसपा भन्ने एउटा शक्ति घातक शक्ति जसले यो देश टुक्राउन चाहन्छ, यो देशको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्स विरुद्ध चलखेल गरिरहेको शक्तिको हिजो एउटा मधेसी मुलुकको यस्तो मधेसी मुलुकको एकजना साथीले भन्नुभएको छ, यो राजेन्द्र महतो र महन्त ठाकुर यी विषालु गोमन सापहरूसँग दुवै देशको नागरिकता छ। यसो भन्दाखेरि मलाई मानहानि स्वरूप मुद्दा लगाए हुन्छ। आफ्नो बुवाभन्दा 2 वर्ष अगाडि नागरिकता लिने विश्वको पहिलो मान्छे हो राजेन्द्र महतो। हिजो रोडर चलाएर हिँड्थे, आज देश चलाउने कुरा गर्छन्। के छ योग्यता, के छ क्षमता, के छ प्रतिभा? हामी हुन्छ तर बुद्धि त चाहियो नि, औकात लेभल चाहियो नि। राष्ट्रपति त भन्नाले डाक्टर रामबुढानी त राष्ट्रपति हुनुभयो। ए बाबा, भैँसी त जसले पनि चराउला, भैँसी चराउनु मैले पनि चराएँ होला, तर भैँसी चराउने बुद्धि र चेतनामा सीमित हुनु भएन। उहाँ अलिकति उठ्नुभयो। म रामवरण यादव पनि एउटा देशभक्त हुनुहुन्छ, बिपीलाई सहयोग गर्ने हरेक तराईका देशभक्तहरूलाई भन्न चाहन्छु, तपाईँहरूको अधिकार लुट्न आएका यी विदेशी तत्त्व अङ्गीकृतहरूले अब त के भने आमाले आफ्नो नाउँमा नागरिकता बनाउन सक्ने, बाउको पहिचान खोल्नु नपर्ने भन्ने बित्तिकै त यो देश बतासे सन्तानले पनि नागरिकता पाउँछ। हो, विदेशी ज्वाइँहरूका बतासे भान्जा भान्जीले यो देशमा नागरिकता पाउने भए यो देशको सिक्किमीकरण हुने भयो, फिजीकरण हुने भयो। तर बतासे सन्तान भन्दै गर्दा यही रोके, कुनै एउटा केटा र केटी भयो, उनीहरूको लभ पर्यो, अब के भयो अनि बच्चा भयो होइन, अनि बच्चा भयो तर उनीहरू छुटे एकअर्कामा सम्पर्क बिन्छन्, तर त्यो बच्चाले बाबुआमा पत्ता लागेका छैनन्, दुवै नेपाली हुन् भने उनीहरूले त नागरिकता पाउनु पर्यो नि। पाइरहेको छ। तपाईँलाई उदाहरण दिन्छु, रसुवा बारा पर्सातिर यस्ता घटनाहरू देशव्यापी भएको छ। म तपाईँलाई भन्छु कि त्यस्तो ठाउँमा सरजिबिन ठिक छ, सरजिबिन मुजौका उठाएर सिडिओ अथवा वडाध्यक्ष मेयरको रोबरमा सबै कुरा छानबिन गरेर नागरिकता दिन्छ। यो ठुलो कुरो भएन। व्यवहारिक शिशुहरूले पनि वयस्क भएपछि, एडल्ट भएपछि नागरिकता पाउँछन्। तर यो जुन ढङ्गले नागरिकता अध्यादेश आज जसपालाई खुसी पारेर सत्ता टिकाउनको लागि, आफ्नो कुर्सी टिकाउनको लागि यो देशलाई जुवाको खालमा राखेर जसरी त्यो अध्यादेश जारी गरेर यो देशको फिजीकरण हुने गरी, सिक्किमीकरण हुने गरी यो प्रबन्ध गरिएको छ। याद गर्नुहोला, इन्दिरा गान्धीलाई लेन्डुप दोर्जेले सिक्किम भारतमा बिलाएर गद्दारी गरिसकेपछि भेट्न गएछन् अनि रसगोत्री भन्ने इन्दिरा गान्धीको पीर भनिन्छन्। महोदया, राष्ट्रपति प्रधानमन्त्रीज्यू, तपाईँ यो लेन्डुप दोर्जेलाई बाल पनि दिनुहुन्न। बाल भन्ने चाहिँ भाषा मेरो हो, कुनै महत्त्व दिनुहुन्न। तपाईँ किन यसो गर्नुहुन्छ भन्दा उनले अङ्ग्रेजीमा भनेको थिइन् रे, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार भोलि भारतको पनि गद्दार हुन सक्छ, त्यसकारण ड्याम केयर हिम भनेकी थिइन् रे। त्यसलाई व्यवस्था गर्नुहोस्। एउटा गद्दारको काहीँ पनि सम्मान हुँदैन, याद गर्नुहोला। यो जिउलाई जिउ खाइन्छ। त्यसैले महन्त ठाकुर र राजेन्द्र महतो ब्रान्डका नेताहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, ओपन च्यालेन्ज। यो देशमा बसेर जननेता कमरेड मदन भण्डारीले रगत पसिना आँसुले बनाएको यो देश, हाम्रा महान पुर्खाहरूले बनाएको यो देशमा हामी हाम्रो राष्ट्रिय सार्वभौमसत्ता विरुद्ध वितल गर्न दिँदैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, आफ्नो डिग्निटी मेन्टेन गर्नुहोस्, खुर्क त्यो अध्यादेश थुत्नुहोस्, यो देशको रक्षा र विकास गर्नुहोस्। भनेपछि यो संसद विघटन फेरि फिर्ता होला कि नहोला, के लाग्छ? अब यो अन्तिम प्रश्न हो मेरो। असम्भव भने त कस्तो हो भने पश्चिमबाट असम्भव के कुरो हुँदो रहेछ भने पश्चिमबाट सूर्य उदाउँदैन, खिर्राको बोटमा जाइफल फल्दैन, नदीहरू दक्षिणबाट उत्तर बग्दैनन्, अनि तपाईँ टाउकोलाई टेकेर हिँड्न सक्नुहुन्न। यी कुरा असम्भव, तर एभ्रिथिङ इज पोसिबल इन वार एन्ड लभ भनिन्थ्यो, एज वेल पोलिटिक्स भन्ने बुझ्नु।